नेकपा एमाले कर्णाली प्रदेश सरकारबाट बाहिरिएको छ कर्णाली प्रदेश सरकारका तीनैजना मन्त्रीहरूले सामूहिक राजीनामा दिएसँगै एमाले सरकारबाट बाहिरिएको हो देशको राजनीतिक परिस्थिति बदलिएको भन्दै आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार पछाई सामाजिक विकास मन्त्री टेक राई पछाई र उद्योग वन पर्यटन तथा वातावरण मन्त्री जित बहादुर मल्लले सामूहिक राजीनामा दिएका छन् तीनैजना मन्त्रीले आइतबार कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई राजीनामा पत्र बुझाएका हुन् देशको छन् स्थिति बदलिएको परिप्रक्षमा माननीय मुख्यमन्त्रीज्यूको सहजताका लागि नेकपा एमालेबाट सरकारमा सहभागी हामी तपसिलका मन्त्रीहरू संयुक्त राजीनामा पेश गर्दछौ राजीनामा पत्रमा लेखिएको छ केन्द्रमा दश पुजको गठबन्धन टुटे पनि कर्णालीमा भने अहिलेसम्म त्यही समीकरण अनुसार नेकपा एमाले तीन मन्त्रालयको जिम्मेवारीसहित सरकारमा रहेको थियो गत सत्र चैतमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको कांग्रेसले केन्द्रीय गठबन्धन अनुसार नै अघि बढ़ने उद्देश्यसहित सरकारलाई विश्वासको मत दिएको थियो तर मुख्यमन्त्री शर्माले एमालेका तीन मन्त्रीलाई चाहेर पनि बर्खास्त गर्न सकिरहेका थिएनन् अब एमाले बाहिरिएसँगै नयाँ समीकरण अनुसार सरकार गठनको बाटो खुलेको छ काँग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले चुनाव ताका माओवादी अध्यक्ष प्रचण्डले मुख्यमन्त्रीका लागि वचन दिएकाले नेतृत्वमा आफ्नो दावी रहने बताउँदै आएका छन् यद्यपि शुक्रबार बिहान माओवादी उपमहासचिव जनार्दन शर्मासँगको भेटपछि भने शाही लचक देखिएका छन् शर्माले नेतृत्वमा वर्तमान मुख्यमन्त्री नै कायम रहने र साढे दुई वर्षपछि शाहीले नेतृत्व गर्ने गरी समीकरण अघि बढ़ने संकेत गरेका छन् शर्मा शाही बीचको भेटमा प्रारम्भिक सहमति भइसकेको भनिए पनि त्यस्तो लिखित कुनै सहमति भने भएको छैन यता बागमती प्रदेश सरकारमा नेपाली कांग्रेस पनि सहभागी हुने भएको छ बागमती प्रदेश कांग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाको नेतृत्वका कांग्रेस सरकारमा सहभागी हुन लागेको हो मुख्यमन्त्री शालिक जमकटेलको नेतृत्वको सरकारमा काँग्रेसबाट बहादुर लामा र तीर्थ लामा सहभागी लागे हुन लागेका हुन् बहादुर सिंहलाई आर्थिक मामिला तथा योजना मन्त्रालय र तीर्थलाई खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिइनेछ